ट्रकमा गोरु राखिरहेको अवस्थामा ना पाँच ख 1015 र ना चार ख 1274 नम्बरको दुईवटा ट्रक भे 3 प 7727 र भे 3 प 3134 नम्बरको दुईवटा मोटरसाइकल र पाँचजना व्यक्तिलाई समेत पक्राउ गरी सशस्त्रले भन्सार कार्यालय गुलेरियामा बुझाएको छोटी भन्सार कार्यालय गुलेरियाका प्रमुख मनोज बिकाले बताए। सशस्त्रले 32,15,000 अनुमानित मूल्य बराबरको सामग्री भन्सार कार्यालयलाई बुझाएको छ। बर्दियाबाट ठूलो परिणाममा अवैध रूपमा गोरुको कारोबार बढेपछि सरकारले गोरुको निकासी पैठारीमा रोक लगाएको प्रमुखले बताए। गोरु लिलामको लागि प्रक्रिया अघि बढाइएको छ भने सवारी साधन केही दिनपछि लिलामको प्रक्रियामा लगिने भन्सार कार्यालय गुलेरियाले जनाएको छ। पक्राउ परेका गोरुहरू भारतबाट अवैध रूपमा भित्राइएको विकले बताएका छन्।